अनुसार नेपालमा अहिले पनि चालिस माइक्रोन भन्दा पातलो झोला प्रतिबन्ध छ व्यवहारमा पनि लागू गर्न विभिन्न योजना र सूचनाहरू जारी भए तर सरकारको यो योजना कार्यान्वयन हुन सकेन करिब आठ वर्षसम्मको यो योजना कार्यान्वयनमा सरकार असफल भएपछि निर्णयबाट पछि हटेको छ एक रिपोर्ट नेपालको संविधानमा होस् या नीति नियम र योजना निकै राम्रो देखिन्छन् तर कार्यान्वयन तथा व्यवहारमा लागू भने हुँदैन निकै विरलै मात्रामा मात्रै योजनाहरू कार्यान्वयनमा आउने गरेका छन् कार्यान्वयनमा नआएका धेरै मध्येको एक हो चालिस भन्दा पातालो झोला प्रतिबन्ध लगाउने सरकारको योजना यो योजना मिति र दिन नै तय गरी पटक पटक प्रतिबन्ध लगाउने घोषणा भए पहिलोपटक दुई हजार बहत्तर साल वैशाख एक गतेदेखि लागू हुने गरी प्रतिबन्ध लगाएको थियो सरकारले आर्थिक वर्ष दुई हजार अठहत्तर उनासीको बजेट मार्फत पनि प्रतिबन्ध लगाउने घोषणा गरेको थियो त्यसपछि दुई हजार अठत्तर साउन एक गते पनि प्रतिबन्ध लगाउने भनियो त्यो पनि कार्यान्वयनमा नआएपछि यसै वर्षको भदौ एक गतेबाट पूर्ण रूपमा प्रतिबन्ध लगाउने नीतिगत उद्घोष नै गरियो तर कार्यान्वयन अन्त चालिस माइक्रेन भन्दा पातालु झोला प्रतिबन्ध लगाउने कदमबाट सरकार पछि हटेको छ वन तथा वातावरण मन्त्रालय अन्तर्गत रहेको वातावरण विभागले यो निर्णय कार्यान्वयन गराउन नसकेको स्वीकार गर्दै यस निर्णयबाट पछि हटेको जनाएको छ आगामी दिनमा प्लास्टिकको झोला प्रतिबन्ध भन्दा पनि निश्चित साइज र प्रिन्टेड झोला प्रयोगमा ल्याउने योजना रहेको जनाएको छ अब हामी यसरी होलसेलमा प्लास्टिक झोला प्रतिबन्ध तर प्लास्टिकको झोलाको एउटा चाहिँ साइज र प्लास्टिकको झोला प्रिन्टेड हुनुपर्ने कुरा हामी तोकिदिन्छौँ त्यसले गर्दाखेरि चाहिँ अब एउटा प्रिन्ट भएको झोला मात्रै प्रयोग गर्न पाइन्छ झोला पनि निश्चित साइजभन्दा सानो प्रयोग गर्नै नपाउने भन्ने लाइनमा गयो भने बल्ल यसलाई इफेक्टिभ हुन्छ भन्ने हिसाबले त्यसको हामी तयारीमा छौँ सम्भवतः हामी पुष महिनाको अन्त्यसम्ममा त्यो विषयमा चाहिँ अब निर्णय गराउनुपर्छ नेपाल सरकारबाट निर्णय गराउनु पर्ने भएको हुनाले निर्णय गराएर कार्यान्वयनमा जान्छौँ अहिले तत्काल प्लास्टिकको झोलाको चाहिँ हामी छ त्यसमा त्यो प्रतिबन्धित नै हो तर पनि हामीले त्यसलाई प्रभावकारी चाहिँ अनुगमन गर्न नसकेको कुरालाई स्वीकार्नुपर्छ प्लास्टिकका झोला जताततै फाल्दा हावासँगै उडेर जाँदा ठाउँ ठाउँमा फोहोर देखिनुका साथै पानीको मुहानमा जम्मा हुन गई पानी अशुद्ध हुने गर्छ प्लास्टिक प्रयोग गरेपछि जलाउँदा हुने वायु प्रदूषण त झन् विकराल समस्या नै हो प्लास्टिक झोलामा जैविक फोहोर फाल्दा यस्ता फोहोर कुहिएर वातावरणमा मिल्न नसक्ने भएकोले पनि फोहोर व्यवस्थापनमा समस्या पनि हुन्छ त्यहाँ अब अनुगमन नगरिदिनु भने अनुगमन नगर्नेलाई कसैले टेर्दैन बजारमा जे नहुनु पर्थ्यो त्यो जस्तो जस्तो न नबेच्छ योभन्दा कम माइक्रोनको झोला पोलिथिन नभेक भने चाहिँ बेच्छन् बेचेपछि त्यसले चाहिँ गर्ने प्रदूषणहरू चाहिँ निस्किरहेको छ विश्वभर नै प्लास्टिकका झोला प्रयोगमा कडा नियम लगाइएको छ तर नेपालमा भने कार्यान्वयन नै हुन सकेन नेपालको संविधानको धारा तिसले प्रत्येक नेपाली नागरिकलाई स्वच्छ र स्वस्थ वातावरणमा बाँच्न पाउने हकलाई मौलिक हकको रूपमा स्वीकारेको छ तर यस्ता योजना केवल योजनामा मात्र सीमित हुने गरेका छन् तर नागरिकको स्वास्थ्यमा सरकार कहिले पनि जिम्मेवार देखिँदैनन् प्लास्टिकको झोला निषेधका लागि सङ्घ प्रदेश र स्थानीय तहबीच समन्वय हुनु जरुरी देखिन्छ